त्यो बगबाखोनी भन्थ्यो त्यस बेला, बाघ बस्ने ठाउँ। अनि छुटेको साँढे घोडा भैँसी गाई जान्थे सबै बाघले खान्थे। अनि 5 सालमा त्यो राणाहरूको सवारी आउँदा 7 वटा ठुलो ठुलो बाघ मारियो। त्यति बेला सब कालो जङ्गल थियो, बाघ र बाँदर घरैमा आउँथे। ट्याङ्ग्रा खोलाको पानी ल्याउँथे केटाहरूले, यसो भारमा बोकेर। राम्रो पानी थियो ट्याङ्ग्रा खोलाको पानी, त्यही खान्थ्यो। इटेरी आउँदाखेरि विरक्त लाग्थ्यो। पहाडको हाम्रो दाजुभाइ कोही थिएन, अनि कसलाई कोसँग बोल्नु, चौधारी भाषा जान्दिन थियौँ। इटहरीको यो ठाउँ 150 वर्ष अघि यस्तो थिएन। घना जङ्गलभित्र थारू समुदायको एउटा सानो बस्ती मात्र थियो। यस्तै बस्तीहरू ठाउँ ठाउँमा थिए। गैसार लगायत त्यो बेलाको इटहरी मोरङ जिल्लाभित्र पर्थ्यो। प्रगन्ना बेली अनि मौजेमाल गैसार। गैसारमा हजारौं गाई भैँसी थिए। यहाँ मालपोत बुझ्ने काम गरिन्थ्यो। मालपोत बुझ्ने जिम्मा पाएका थिए सतनलाल गच्छदारले। पहिला यो गाउँको नाम थियो शङ्करपुर, पछि आएर गाईसार भयो। यो गाई भएको हुनाले यहाँ गाईसार नाम रह्यो। र मालपोत बुझाउनको लागि यो गाईसारमा सतन गजदारलाई जिम्मा दिएको थियो। त्यो सङ्कलन भएका जति मालपोतको पैसाहरू रुपियाँहरू सबै चाहिँ बोरामा हालेर 4-5 जना लगाएर काठमाडौँ पठाउँथे। त्यतिखेर यहाँ दुःख सुख गरेर जङ्गलमा भएको बाघ भालु हात्तीसँग मलेरियाबाट पनि लड्दै दाउरा साउरा यो जङ्गल काटेर खेत बनायो। इटहरीदेखि 16 किलोमिटर पूर्व दक्षिणमा रहेको हरैचा भन्ने ठाउँमा राणाहरूको हात्तीसार थियो। पछि इटहरीको बुढी खोला पश्चिमपट्टि अर्को सानो हात्तीसार बनाइयो र नरसिंह चौधरीलाई सुब्बा पद दिएर रेखदेख गर्न लगाइयो। हरैचाबाट ल्याइएका नरसिंहसँग अपराधीलाई सजाय दिने अधिकार प्राप्त थियो। सजाय दिनका लागि काठ र इटाबाट बनेको तुरुङको प्रयोग गरिन्थ्यो। इटहरीको नामाकरणका सन्दर्भमा जोडिएका विभिन्न मतहरूमध्ये तुरुङको प्रसङ्ग पनि एउटा हो। तल इटाले बिछाइएको भुइँ, त्यसमाथि गएर काठ चाहिँ ठाडो पारेर बिचमा दुलाहरू भएको खुट्टा छेराउन हुने तुरुङ बनेको हुँदाखेरि अब त्यो तुरुङलाई चाहिँ उनीहरू 70 भाषाका चौधरीहरूले हरि भन्ने र इटहरीमा इटाको चाहिँ सम्बन्ध परापूर्वदेखि नै 150 वर्ष अगाडिदेखि नै इटाको कारोबार भयो। मैले यसरी खोजी गर्नुभन्दा पहिले केही साथीहरूले इटा प्लस हरि भनेको ठाउँमा इटाही भन्दा भन्दै इटहरी रहन गयो भन्ने कसैको भनाइ, कसैको इटाही भन्ने चौधरी थिए उनको नामबाट इटहरी रहन गयो भन्ने जस्तो चाहिँ अलि पत्यारिला कुरा नभएको हुनाले त्यसलाई अब इटा र प्लस हरि भनेर इटहरीको नामकरण रहन गयो भन्ने मेरो ठान्ने हो। बस्ने र खेती गर्ने राम्रो ठाउँको खोजीमा सप्तरीदेखि आएका केही थारूहरूलाई नरसिंह चौधरीले बुढी खोला तरेर जानबाट रोके। बुढी खोला तरेर गए भटगमिया भइन्छ भनेर दरोगा टोल हालको मनोकामना टोलमा जङ्गल फाँडेर बसोबास गराए। पछि त्यहाँ ससाना बस्ती बसे। तिनै बस्तीहरू पछि आएर थर र विशेषताका आधारमा चौधरी टोल, ढेडु टोल, दरोगा टोल आदि नामले चिनिए। अनि सप्तरीबाट आउनु बित्तिकै यहाँ आयो। अनि कहाँ जाने भनेर उसलाई सोध्यो। अब टोलमा जान्थ्यो, पहिला त यस्तो जङ्गलमा के गर्ने। अनि टोलमा आयो, कहाँ जाने भनेर हामी जनवन गरेर काम गरेर खाने मान्छे हो, हामी त कमाउन हिँडेको। अनि नजा भनेर यो खोला तरिस भने अर्को जात हुन्छौ तिमीहरू, त्यो मेरैमा काम गर भनेर हात्ती लिएर दौनी गर्थ्यो धानको। अहिले जस्तो चौकी हुँदैन थियो। नरसिंह सुब्बाले जे गरे पनि के भयो भने त्यसलाई पक्रेर सजाय दिने काम पनि उसैले गर्थ्यो नरसिंह सुब्बाले। अब कोही तेरेन भने उसलाई मार्ने पनि 3 जनाको त्यतिखेर राणाले दिएको थियो। 3 खुन माफ भनेको नरसिंह सुब्बालाई मात्रै थियो, अरू कसैलाई थिएन। त्यसले गर्दा टेरेन भने ऊ त यस्तो मान्छे हो जस्तो कहिले आइजिपीहरूले यस्तो अर्डर दिन्छ पुलिसलाई ठोक भने उसले दियो भने सबैलाई। त्यसले गर्दा त्योदेखि त भयङ्कर डराउँथ्यो मान्छे। यसरी गैसार, चौधरी टोल लगायत ससाना बस्ती बाहेक 2007 सालसम्म इटहरी चोक वरपर खासै विकास भएको थिएन।
कुनै राजमार्ग नबनेको समयमा तराईमा गाडी कुदाउन हुलाकी मार्ग चल्तीमा थियो। बस्ती र बजारसम्म पुग्न अन्य गोरेटा र बैलगाडा गुड्ने डगहर थिए। जताततै जङ्गल, खेत, सिमसार र पोखरीहरू थिए। जङ्गल फाड्न सकेका ठाउँमा खेती गरिन्थ्यो। खेतबाट उब्जनी भएको धान, दाल आदि बेच्न पकली बजार लगिन्थ्यो। यो पकली सुनसरी जिल्ला नहुँदै मोरङमा थियो। त्यति बेला मोरङको जम्मा 3टा बजार थियो। नामुद बजारहरू, पकली, हरैचा, रङ्गेली, 3टा बजार मध्ये पकली पनि एउटा पर्थ्यो। कोसीको बाँध पूर्व जति पनि धान चामल बेच्नुपर्ने, तोरी गहुँ बेच्नुपर्ने, औषधि उपचार किन्नुको लागि किन्नुपर्ने अथवा कपडा किन्नुपर्ने सारा व्यवसाय चाहिँ पकलीबाट चल्थ्यो। त्यति बेला तपाईँको इटेरी भन्ने बजार नै थिएन। पाकरको बोटबाट नामाकरण भएको भनिएको पकली इटहरीको लागि सबैभन्दा ठूलो बजार थियो, जुन गत 2071 मङ्सिरमा इटहरी उपमहानगरपालिकामा गाभियो। पकलीमा मानिसको बसोबास इटहरी भन्दा 100 वर्ष पहिल्यै सुरु भएको थियो। दुईजनाले के भन्छ हातले यसो समाउँदाखेरि नभेट्ने खालको पाकरीको रुख थियो। हाम्रो थारू भाषामा पाकरी भन्छौँ त्यसलाई। त्यो पाकरीको रुखबाट पकरी हुनु गयो, बुझ्नु भएन। हाम्रो थारू भाषामा अहिले पनि पकरी भन्छौँ, पकली भन्दैनौँ। हामी यहाँको रैथाने भन्दा पनि हुन्छ। हाम्रो यहाँ 7 पुस्ता अहिले जाँदैछ र 7औं पुस्तामा म छु अहिले यहाँको। त्यति बेला पकली राम्रो थियो। जति जनसङ्ख्या यो पकलीमा थियो त्यति इटहरीमा थिएन। त्यहाँ स्याल कुद्थ्यो, चितुवा त्यहाँ बस्थ्यो, झारीहरूमा खरायो कुद्थ्यो। र अहिले यो आधुनिकीकरण भयो, प्लटिङहरू भयो, त्यसले गर्दाखेरि इटहरीको जनसङ्ख्या र बजार बढेर गयो, पकली कम भयो। पूर्वी पहाडबाट चतरा, काला बन्जार, बक्लौरी र पकली हुँदै इटहरीको बज्राहा आइपुग्ने मानिसहरू बोडी खोला तरेर हरैचा पुग्थे। चारकोसे झाडी फाँडेर धरान विराटनगर जोड्ने छोटो बाटोको रूपमा कोशी राजमार्ग बनेपछि राजमार्ग छेउमा तरहरा, इटहरी, खनार जस्ता बजारहरूको विकास भयो। पूर्व पश्चिम जाने सानो हुलाकी मार्ग र कोशी राजमार्ग आपसमा काटिएको ठाउँ अहिलेको दिपेन्द्र चोक सेरोफेरो इटहरीको केन्द्र बन्यो। कुटानी पिसानी मिल चल्न थाले, केही होटल खोले। त्यसपछि बिस्तारै पकलीको व्यापार इटहरी केन्द्रित हुन थाल्यो। 2009 सालमा मेरो हजुरबाले मिल एउटा यहाँ पनि चाहिन्छ भनेर स्थापना गर्नुभयो। त्यतिखेर ललिता राइस आयल फ्लावर भनेर खोलेको थियो। काठका घर, फुसका घर, पक्का भनेको त कहीँ छँदै थिएन। त्यतिखेर होक्लाबारीदेखिको तेल पेल्न यहाँ मान्छे आउँथे। चतरा, 12 क्षेत्र, दुबी, इनरुवा साइडबाटसम्म पनि तोरी धान पेल्नलाई मान्छे आउँथे, किन्तु यो बिचमा त्यतिखेर मिल थिएन। 2010 साल अघि हालको दिपेन्द्र चोक रहेको स्थानमा जङ्गल फडानी गरेर बनाइएका घरहरू 11 सालमा आगलागीमा परे। इटहरीलाई आइपरेको अहिलेसम्मकै ठूलो विपत्ति थियो त्यो। मोरङ जिल्लाका तत्कालीन बडा हाकिम भूपालमान सिंहले आगलागी पीडितलाई जग्गा दिलाए। साथै इटहरीको बजार विकासको लागि समिति नै बनाए। मिलको राजा प्रसाद रिजाल थियो त्यति बेला, यसो उसो यहाँ काम गर्ने हालेर। अनि उसले सबैलाई सडकमा हालेर बिरासहरू बस्दामा बडा हाकिम भूपालमान बडाको पुऱ्याए। किन आयो भनेर यसो आगलागी भएर बस्नु दिएन हामीलाई जिम्मेदारले। भनेपछि लु जाऊ तिमीहरू भोलि आउँछु भनेर भोलि चारहरू लिएर आउनुभयो। कहाँ के भयो भनेर यसो यसो भयो भनेर देखाइदिनु। यसले देखाएपछि 4 सुरमा चावडा झन्झन रातो झन्झन काटिदिनु भयो। अनि मैले उपसियरलाई बोलाएर लु यो 4 सुरमा 4वटा सडक निकाल्थेँ। यहाँ चोकमा अलिकति ठुलो पारो घुम्ने गाडी घुम्ने राखिदिएँ भनेर नक्सा राख्नु लाउनु भयो। पूर्वपश्चिमको बाटो 45 फुटको, उत्तर दक्षिणको बाटो धरान विराटनगरको बाटो 55 फुटको राखिदिएर नक्सा काटिदियो। अब के गर्ने त भनेर अनि भूपालमान सिंहले सबैले सल्लाह गरे बजार विकास समिति गठन गरेर यसले काम चालु गर्ने भनेर बजार विकास समिति गठन बडा हाकिमका अध्यक्षमा समिति भयो। सीमित थारू परिवारसँग अथाह जमिन थियो। 2021 सालमा भूमि सुधार योजना लागू भएपछि बढी मालपोत तिर्न नपरोस् भनेर थारूहरूले जमिन बेच्न थाले।
खेती गर्न र सुविधा खोज्न पहाडबाट झरेका राई, लिम्बू, बाहुन, क्षेत्री समुदायका मानिसले जमिन किने। जग्गा ससाना टुक्रा पारेर बेच्न थालेपछि इटहरीमा बाहिरबाट आएका मानिसहरूको भिड बढ्यो। कुनै समय सम्पूर्ण इटहरीको विरासत बोकेका थारू समुदाय खुम्चिँदै आए। अलिअलि बजार बढ्दै गएपछि अब त्यतिखेर पनि जग्गाहरूकोमा यसो घरेरी खोलेर अब सहर बसाउनु पर्यो, वितरण गर्नु पर्यो। अब त्यतिखेर त के भनेपछि जग्गाहरू त के 2000-3000 रुपियाँकोमा 4000 रुपियाँ काठाको मेन रोडमै भेट्थ्यो। अब त अहिले त्यसैले गर्दाखेरि त्यो बेललोटको सकिसकेपछि अब यतातिर पनि बजार सहर कसरी बढिन्छ भनेर अनि त्यसले गर्दाखेरि त्यो जग्गाहरू पनि यसो पोलिटिङ गर्यो, बिक्री गर्यो। पारे समुदायहरू अब पहाडबाट आयो, कोही विदेशबाट आयो, कोही कहाँबाट आयो, कोही पूर्वबाट आयो। त्यो बेला इटहरीको वडा नम्बर 1 हालको सुन्दर दुलारीमा पर्थ्यो। पछि 2018 सालमा सुनसरी जिल्ला बनेपछि मात्र बुढी खोलालाई सिमाना बनाई बुढी खोलावारी वडा नम्बर 1 तोकियो। इटहरीका महेश्वर सुब्बाले इटहरी 3 र हालको सुन्दर दुलारीको जङ्गल फाँडेर बस्ती विस्तार गरे। जग्गा टुक्र्याएर किनबेच गराउन र आदिवासी बढाउन सुब्बाको उल्लेख्य भूमिका रह्यो। महेश्वर सुब्बा साहसी हुनुहुन्थ्यो। अहिले हाम्रो इटहरीको 3 नम्बर वार्ड त्यतिखेर जङ्गल थियो। महेश्वर सुब्बाले त्यहाँ बस्ती बसाउनु भएको हो र उहाँकै नेतृत्वमा जनताले जङ्गल फाँडे। उहाँले त्यो जङ्गलको लागि अलिक महिना जेलमा पनि बस्नु पर्यो। उहाँले एक प्रकारको प्रतिज्ञै गर्नुभएको थियो, यो जङ्गल फाँडेर बस्ती बसाउँछु र जनतालाई त्यो जग्गाको हकदार बनाउँछु भन्ने उहाँले एकखेर हामी सबैको अगाडि उहाँले प्रतिज्ञा पनि गर्नुभएको थियो। त्यो अनुसार उहाँ जेल पनि जानुभयो र लड्दै पनि रहनुभयो र आखिरीमा जनताले त्यहाँ जङ्गल फाँडे, बसे। 2020 सालको सेरोफेरोमा पक्की पुलहरूसँगै इटहरीवासीको जनश्रमदानबाट महेन्द्र राजमार्ग खुल्यो। 2वटा मुख्य राजमार्गको मेलन बिन्दुको रूपमा इटहरी आकर्षणको केन्द्र बन्यो। त्यति बेलासम्म घरमा चर्पी हुँदैनथे। धेरैले खोला पोखरीको पानी खान छाडेर बल्ल ट्युबवेल गाड्न थालेका थिए। इटहरीमा 2030 सालपछि मात्र पक्की घर बन्न सुरु भयो। ढुङ्गाको प्रयोग गरेर पहिलो ढुङ्गे घरको रूपमा पछि इटहरी गाउँ पञ्चायतको घर बन्यो। राणा र दरबारियाहरूको विशेष रोजाइमा परेको यो ठाउँले क्रमशः विकासको गति समात्न थाल्यो। यो चाहिँ बसोबास गर्नको लागि उपयुक्त ठाउँ, अनि त्यहाँदेखि दरबारियाहरूले पनि उपयुक्त ठाउँलाई आफूलाई सहज हुने ठाउँ र आफूलाई उपलब्धिमूलक र बसोबास हुने लायककै ठाउँ चयन गरेको कारणले पनि यो ठाउँमै सबै दरबारियाहरूको मात्रै 2062-63 को आन्दोलनमा पूर्वको केन्द्र बने पनि 7 साल, 18 साल र 46 सालको आन्दोलनमा इटहरीको भूमिका सहायक मात्र थियो। दक्षिणको विराटनगरबाट आन्दोलन सल्केर देशैभर व्यापक भएपछि इटहरीका केही मानिस लुकीछिपी त्यसमा लाग्थे। त्यो बेलामा अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाइएको थियो। धेरै पत्रिका र पुस्तकहरू प्रतिबन्धित थिए। यस्तैमा भारतमै छापिएर आएको भए पनि इटहरीले पहिलो प्रकाशन झुत्तो पायो। साहित्य भन्ने कुरोमा चाहिँ नि पत्र पत्रिकाहरू यिनी कुनै पनि चिजहरू त्यतिखेर थिएनन् र हामीले म लगायत 3 जना साथीहरूको चाहिँ नि सक्रियतामा रमेश विष्ट, बसन्त सुवेडी र म मधुर हिमाल हामी 3 जना मिलेर इटहरीमा एउटा साहित्यिक पत्रिका चाहिँ निकालौँ भनेर चाहिँ नि सुरुवात गरियो। पत्र पत्रिकाहरू छापिँदैन थियो। इटहरीमा त छँदै थिएन, विराटनगरमा पनि थिएन। हामीहरू बनारस गएर चाहिँ नि 3 जना चाहिँ नि गयौँ। इटहरीमा सर्वप्रथम झुत्तो भन्ने किताब चाहिँ नि छापेर ल्याइयो। 2046 साल अघि राजनीतिक गतिविधि खुलेर गरिँदैनथ्यो। राजनीति गर्नका लागि साहित्यिक, सांस्कृतिक कार्यक्रमहरू राम्रा अवसर बन्थे। सञ्चार माध्यमहरू थिएनन्। चिठी र पत्रको भरमै पनि कार्यक्रमहरू हुन्थे। बेला बखतमा छिटफुट कतै कतै ससानो कवि गोष्ठीसम्म हुन्थ्यो।
त्योभन्दा पछि एउटा उल्लेख गर्नै पर्ने साहित्य कार्यक्रम भनेको 2018 सालमा स्वर्गीय प्रेमबहादुर कार्कीको अध्यक्षतामा लेनिन शतवर्षकी साहित्य कार्यक्रम गऱ्यौँ। त्यसपछि 2039 सालमा धरणीधर दाहालको सक्रियतामा साहित्य समूह संस्था गठन गरियो। त्यसै संस्थाले 2045 सालमा पूर्वाञ्चलव्यापी पूर्वाञ्चलभरिकै कविहरूको कविता सङ्ग्रह र सगालो प्रकाशित गरेर इटालीमा ठुलो कार्यक्रम गर्यो, जुन कार्यक्रममा राष्ट्रिय स्तरकै साहित्यकारहरू, मूर्धन्य साहित्यकारहरू, साहित्यको हैसियतमा उच्च हैसियत बनाइसकेका साहित्यकारहरू जस्तै क्षेत्रपत्र अधिकारी बैरागी गाइलाहरूको उपस्थितिमा त्यो साहित्य सगालोको विमोचन गरियो। 2047 सालमा संविधान बनेपछि साहित्यिक सङ्ग्रहहरूसँगै समाचार पत्रहरू प्रकाशन हुन थाले। त्योभन्दा अघि न साहित्यकारहरूलाई सहज थियो न त पत्रकारहरूलाई नै। इटेरीमा पत्रकारिता माने पत्रकार बस्दैन थिए। इटेरीमा त्यो बेला बेलामा डम्बरबहादुर थापा हुनुहुन्थ्यो, यहाँको समाचार सङ्कलन गरेर जानुहुन्थ्यो, बेला बेलामा उहाँ पत्रिकामा लेख्नुहुन्थ्यो। म 30 सालमा आएपछिदेखि चाहिँ मेरो यिनै बसाइ भयो। पत्रकारको नाताले बस्ने म मात्रै थिएँ, अरू साहित्यिक पत्रिकाहरू निक्लिन्थे, साहित्यिक मान्छेहरू थिए। सेन्सर थिएन, गर्दैन्थे, तर स्वतन्त्रता भनेर अलिकति सानोतिनो कुरा केही भेटियो भने त्यसलाई अलिकति टर्चर गर्ने खालको अवस्था थियो। प्रेस मात्र होइन, शिक्षाको विकास पनि धेरै भइसकेको थिएन। 2007 सालमा गैसारमा सरस्वती मावि र सोही सेरोफेरोमा पकली उच्च मावि खोलेपछि मात्र शिक्षाको संस्थागत विकास हुन थालेको थियो। त्यसअघिसम्म केही धनीमानीका घरमा भारत तथा सप्तरीबाट आएका शिक्षकहरूले पढाउँथे। मानिसमा पढ्नुपर्छ भन्ने चेतना नै थिएन। थारू समुदायमा पनि त्यति व्यापक थिएन चासो, तर चाहिँ बिस्तारै चेतना बढ्दै गयो र पढ्नुपर्छ सबैले भन्ने मोटिभेट गर्दै जाँदाखेरि उनीहरूले पनि विद्यार्थीहरूलाई छोराछोरी स्कुलमा पठाउन थाले। स्कुलको नाममा चाहिँ के अरे इटहरीमा जनता मिडल स्कुल थियो, हाई स्कुल बनेको पनि थिएन। पछाडि 25 सालमा बन्यो र यता इटहरी भेगमा पश्चिमतिर पकली पनि थिएन, बक्लौरीमा पनि थिएन। त्यसो हुँदाखेरि 25 सालमा यो हाई स्कुल भएपछि त्यो सबै एरियाका विद्यार्थीहरू हाँसपोसा, पकली, बक्लौरीसम्मका विद्यार्थीहरू यहाँ इटहरीमै पढ्न आउँथे। 2053 सालमा इटहरी नगरपालिका घोषित भयो। 54 सालमा स्थानीय निकायको निर्वाचनसम्म आइपुग्दा इटहरी पूर्वकै केन्द्र बनिसकेको थियो। नगरपालिका बनेको 20 वर्ष नपुग्दै खनार, हाँसपोसा, पकली र एकम्बा गाविस समेटेर 26 वटा वडा सहितको उपमहानगर बन्यो। उत्तरको चारकोसे झाडीदेखि दक्षिणमा खनारको औद्योगिक क्षेत्रसम्म इटहरीमा समेटियो। यो इटहरीलाई एउटा व्यापारिक नगरी बनाउन सकिन्छ, हरित नगरी बनाउन सकिन्छ, बसोबासयुक्त नगरी बनाउन सकिन्छ भन्ने सोच अन्तर्गत हामीले हाम्रा जति पनि विकास निर्माणका कामहरूलाई त्यससँग सम्बन्धित कुरोहरूमा ध्यान दियौँ। त्यस अनुरूप आधुनिक सहरको लागि चाहिने पूर्वाधारहरू नै तयार गर्नमा हामी लाग्यौँ, जसको कारणबाट अरू नगरपालिकाहरूलाई उछिन्दै उपमहानगरपालिका पनि हुनु सफल भयो। मधेस आन्दोलन भयो, माओवादी आन्दोलन भयो, फेरि पनि यो ठाउँको विकास क्रममा रोकिएन। इटहरीमा जनघनत्व बढाउनमा यहाँको सुरक्षा व्यवस्थाले पनि भूमिका खेल्यो। नेपाली सेनाको पूर्वी पृतना मुख्यालय र पकलीको सशस्त्र ब्यारेकका कारण माओवादी द्वन्द्वकालमा पनि ठूला र अप्रिय घटना हुन पाएन। अहिले
इटहरीमा अस्थायी र स्थायी गरी 2.5 लाखभन्दा बढी मानिस रहेको मोटामोटी तथ्याङ्क छ। जनघनत्व र पूर्वाधारको व्यवस्थित विकाससँगै इटहरीमा शिक्षा विकासले समेत तीव्रता पाएको छ। सुरुमा केही व्यक्तिको सकारात्मक प्रयासकै कारण सामूहिक मुठीदान र मन्दिरको भेटीको भरमा विद्यालयहरू चल्थे। अहिले ती विद्यालयहरू निजी विद्यालय कलेजहरू सँगसँगै प्रतिस्पर्धी रूपमा अघि बढिरहेका छन्। 2045-46 सालदेखि चाहिँ इटहरीमा एउटा शैक्षिक क्षेत्रमा ठुला अभियानहरू सञ्चालन हुन गए र आमूल परिवर्तन नै जस्तो हुन पुगेको छ। यद्यपि धेरै शिक्षालयहरूको अभाव छ। 2045-46 सालमा जनता क्याम्पस अथवा क्याम्पसको महसुस भयो र जनता क्याम्पसको स्थापना भयो। अब यहाँ पनि क्याम्पस छ भनेपछि वरिपरिका सेरोफेरीका विद्यार्थीहरू आउन थाले, पहाडतिरका तराईतिरका विद्यार्थीहरू आउन थाले र एउटा शैक्षिक केन्द्रको रूपमा विकास भयो। इटहरीलाई मान्छेहरूले शैक्षिक क्षेत्रको रूपमा चयन पनि गर्न थाले। उपमहानगरपालिका बन्ने क्रममा गाभिएको खनार क्षेत्र सुनसरी मोरङ औद्योगिक करिडोरको महत्त्वपूर्ण ठाउँ हो। तरहरामा रहेको क्षेत्रीय कृषि अनुसन्धान केन्द्र इटहरीकै एउटा आकर्षण हो। उद्योग र कृषिसँगै अन्य वस्तु तथा सेवामुखी व्यापारिक गतिविधि पनि बाक्लिँदै गएको छ। धान, तेल र काठ मिलहरूबाट सुरु भएको इटहरीको अर्थक्षेत्र आज सेवामुखी व्यवसायमा केन्द्रित छ। केही उत्पादनमूलक उद्योग पनि चलेका छन्। होटल, रेस्टुरेन्टदेखि अत्याधुनिक डिपार्टमेन्ट स्टोर, मल्टिप्लेक्स सिनेमा हलसम्म खुलेका छन्। इटहरी पूर्व क्षेत्रकै एउटा व्यावसायिक औद्योगिक धेरै सम्भावना भएको ठाउँ भएको कारणले यो इटहरीदेखि दक्षिणतर्फ औद्योगिक कोरिडोर हुँदै भारतको जोगबनी नाका र उत्तरतर्फ चाइनाको नाका, यो इटहरीमा चाहिँ जुन एउटा कोरिडोरबाट उत्पादन भएका सामानहरूको चाहिँ जुन एउटा होलसेलको रूपमा विकसित हुँदै गएको धेरै सम्भावना बोकेको सहर हुनेछ। इटहरीमा ठुलो एउटा हस्पिटलको जरुरत छ भने त्यसै गरी इटहरीमा कृषि कलेजको, त्यसै गरी ठुला ठुला अन्य इन्स्टिट्युसनहरूको जरुरी छ। त्यसैले हामी निजी क्षेत्र र इटहरीका जिम्मेवार पक्षहरूको हातेमालोमा इटहरीमा यी 2-4वटा कार्यहरू भएको अवस्था रह्यो भने भोलिका दिनमा आउने सन्ततिले हामीलाई धन्यवाद दिने कुरा पनि म यहाँ राख्न चाहन्छु। 2046 सालपछि इटहरीमा साहित्यिक कार्यक्रम गर्दा पञ्चायत कालमा जस्तो गरी लुकीछिपी गर्ने र राजाको गुणगान गाउने बाध्यता परेन। साहित्यिक गतिविधि फस्टाउन थाल्यो। अहिले साहित्यमा नयाँ सर्जक र प्रयोगहरू भएका छन्। हिजोका साहित्यकारहरूको अमूल्य योगदान र नयाँ साहित्यकारहरूको सक्रिय प्रयासले इटहरीमा साहित्यको आकार फराकिलो र उचाइ लोभलाग्दो बनेको छ। केही विशिष्ट प्रतिभाहरू साहित्यिक कर्ममा एकदमै क्रियाशील हुनुहुन्थ्यो। खास गरेर पिताम्बर भोला लम्साल जो महाकवि हुनुहुन्थ्यो, उहाँ निकै चलायमान देख्थेँ म। त्यसै गरी लेखक दार्शनिकको रूपमा जीवी लोगन एकदमै क्रियाशील हुनुहुन्थ्यो। अनि नाटकको क्षेत्रमा रमेश विष्ट, पुस्तक प्रकाशनको क्षेत्रमा, पत्रिका प्रकाशनको क्षेत्रमा उहाँको नाम सुनिन्थ्यो। यसै गरी धरणीधर दाहाल हुनुहुन्थ्यो। उहाँहरूले यो इटहरीको पुरानो साहित्यिक जीवनलाई एउटा स्तरमा चलायमान राख्नुभयो। अनि लगत्तै इटहरी साहित्यिक समूह, त्यसै गरी अच्छा राई रसिक प्रतिष्ठान, यिनीहरू चाहिँ क्रियाशील रहिरहेको हामीले पायौँ। उहाँहरूले केही न केही रूपमा इटहरीको साहित्यिक जीवनलाई जीवन दिइराख्नुभयो। र जब हामी आयौँ त्यसपछि त्यसले केही अर्थमा फरक राख्यो भन्ने मलाई लाग्छ। साहित्यिक कार्यक्रमहरूले अलिक व्यापकता पाउन थाले। इटहरीले पत्रकारिताको विकासमा आफूलाई पूर्वको केन्द्र बनाउने प्रयास थालेको छ। दर्जनभन्दा बढी अत्याधुनिक अफसेट प्रेस, 5वटा FM, एउटा टेलिभिजन, झण्डै
1 दर्जन पत्रिका र अनलाइन पोर्टलहरू इटहरीबाटै सञ्चालनमा छन्। नेपाल टेलिभिजनको क्षेत्रीय कार्यालय नै इटहरीमा निर्माण हुँदैछ। पहिला कस्तो भने नेताको कुरा मात्रै छाप्नुपर्ने, इटहरीका चाहिँ असली कुरा केही नछाप्ने, यहाँको दुःख दर्दका कुरा नछाप्ने अवस्था थियो। अब अहिले वडामा टोलमा भएका समाचार आइरहेछन्। इटहरीमा जनस्तरबाट सङ्गीत साधना प्रतिष्ठानको घर बन्दैछ। मानिसको व्यस्तता, इन्टरनेट, सिनेमा हल, मोबाइलको व्यापक प्रयोगका अतिरिक्त नाटक, कला, साहित्यमा चासो राख्नेहरूको सङ्ख्या ठूलो छ। पहिले थारू समुदायमा रमाइलोका लागि परम्परागत झुम्रा नाच, रामलीला, नौटङ्की आदि देखाउने गरिन्थ्यो। पछि नाटक प्रचलनमा आयो। यहाँ एक खालको रामलीला भन्ने हुन्थ्यो। रामलीला देखाउँथे 6-7 दिनसम्म। अनि तिनीहरूलाई भोजनको व्यवस्था गर्ने भनेर माला कसले उठाउने भन्थे। भोजनको जसले उनीहरूलाई दाल भात तरकारी खुवाउँथ्यो त्यसलाई भोजनको व्यवस्था गर्ने भन्थे। परालमा बसेर त्यो रामलीला जस्तो हेरिन्थ्यो। अनि अर्को हाम्रो चौधरी टोल छ यहाँ, चौधरी समुदायको, उहाँहरूको नाचगानहरू हुन्थ्यो चाडपर्वमा। हामी थोरै सीमित मात्रामा हामी तन्नेरी युवा केटाहरू थियौँ। त्यति बेला दसैँको छेका हामीहरूले सांस्कृतिक कार्यक्रम गर्ने चलन थियो। 1 महिना अगाडिदेखि हामी रिहर्सल गर्थ्यौँ स्कुलमा। त्यति बेला इटहरीमा कलाकारिता भनेको त्यही रेडियोका गीतहरूलाई साना भाइ बहिनी, हामी पनि त्यही भित्रका साना नै थियौँ तन्नेरी, र हामीहरू रिहर्सल गर्थ्यौँ। र दसैँका छेका हामी सप्तमी र अष्टमीका दिन अहिलेको नगरपालिका भएको ठाउँमा त्यहाँ गाविसको एउटा काठको घर थियो। त्यहाँ हामी घरबाट खाटहरू बोकेर लगेर मिलाएर हामी उत्साहित हुन्थ्यौँ। त्यस्ताका खेलकुद प्रतियोगिता पनि मनोरञ्जनको लागि प्रयोग गरिन्थ्यो। कुस्ती प्रतियोगिता गराएर हाट बजारको सुरुवात भएको थियो। त्योभन्दा अघि गैसारमा पहिलो पटक 2000 सालतिर नै सतन युवा क्लब मार्फत युवाहरू फुटबल खेल्न भारतसम्म पुग्थे। पछि राष्ट्रिय जागृति क्लबले इटहरीको खेलकुदलाई अझै मलजल गर्यो। अहिले रङ्गशाला लगायतका पूर्वाधार निर्माण र मर्मतमा ध्यान दिन थालिएको छ। मैदान भनेको यही अब त्यहाँ खोलाको बगरमा एउटा खेल मैदान थियो, त्यहाँ खेलिन्थ्यो। पछि त्यो पनि त्यहाँ प्लटिङ भयो। त्यसपछि अहिले स्कुलको सानो स्कुलको मैदान अब सबैले खेल्न भनेको त्यही एउटा। अब जसले त्यहाँ खेल्न पाए खेले, नभएदेखि अब कहीँ बाँझो खेतहरू, बाँझो जग्गाहरू खेल्ने पर्थ्यो। वीरेन्द्र सिलहरू हुन्थ्यो। खास गरेर वीरेन्द्र सिल प्रतियोगितामा चाहिँ धेरै खेलाडी सहभागी हुन्थ्यो। त्यही अवसर देखाउने अवसर भनेको, आफ्नो प्रतिभा देखाउने अवसर भनेको त्यही वीरेन्द्र सिल नै हो। पहिला एकजना नरबहादुर कप्तान भन्ने सर हुनुहुन्थ्यो, कप्तान सर भन्थ्यो। अङ्ग्रेजी पनि पढाउने र अलिक खेलकुदमा, कला संस्कृतिपट्टि उहाँको अलिक बढी रुचि भएकोले खेलकुदमा उहाँकै प्रेरणाले धेरै मान्छेहरू खेलकुदमा लागेका थिए। राजमार्गले बनाएको सहर भएकैले वर्षमा लाखौं पर्यटक इटहरी आइपुग्छन्। वर्षको सरदर 3 लाख पर्यटक भने इटहरी नै भनेर आउँछन्। तालतलैया, खुर्सानी खाप तथा भवानीपुरको सिमसार क्षेत्र आदि ठाउँलाई पर्यटकीय क्षेत्र बनाउन गरिएको प्रयासले सकारात्मक नतिजा देखाउँदैछ। विभिन्न धर्म मान्ने मानिसहरू बीचको आपसी सद्भाव र संस्कृतिले पनि इटहरी समृद्ध छ। आन्तरिक र बाह्य पर्यटन वृद्धि गर्न इटहरी र वरपरका पर्यटकीय क्षेत्र र सांस्कृतिक गतिविधिको विकासमा जोड दिन थालिएको छ। दुई 2055 सालतिर इटहरीलाई स्वच्छ, सफा, हरित नगरीको रूपमा परिकल्पना गरियो। आजका दिनसम्म पनि विकास निर्माणसँगै नगरको सरसफाई, स्वच्छता र आकर्षणलाई ध्यान दिने गरिएको छ।
प्लास्टिक झोलामुक्त क्षेत्र इटहरी 2071 सालमा खुल्ला दिशामुक्त क्षेत्र घोषित भयो। विकासको गतिमा निरन्तर अघि बढिरहँदा यातायात, पर्यटन, बसोबास तथा व्यापारका दृष्टिले पूर्वकै केन्द्र यो ठाउँका चुनौतीहरू पनि कम छैन। इटहरीको मुख्य समस्या फोहोर मैला व्यवस्थापन, फोहोर मैला प्रशोधन केन्द्र निर्माणाधीन अवस्थामा छ। आधुनिक व्यवस्थित ढल नालाको लागि हामीले दात्री संस्थाहरू खोजी गरिरहेका छौँ। इटहरीको मुख्य समस्या भनेको वर्षामा डुबान हुने, यहाँ बग्ने मुख्य नदी नालाहरू, खोला पैदीहरूको सफाइ गर्ने अभियान थालेका छौँ। वर्षामा हुने डुबान कटानलाई रोकथाम गर्नको लागि हामीले तटबन्धनका काम थालेका छौँ। मुख्य चोक हुँदै विराटनगर किमाथाङकासम्मको बाटो कोशी राजमार्ग निर्माण क्रम जारी छ। हामीले सडक विभागलाई यहाँको ट्राफिक व्यवस्थापन समेतलाई ध्यानमा राखेर 13वटा ओभरब्रिज निर्माणका लागि माग गरेका छौँ। सङ्ग्रहालय निर्माणको लागि, कन्भेन्सन हल निर्माणको लागि, भ्यू टावर, त्यसै गरी तालतलियाको बृहत्तर विकासको लागि समेत डिपिआरको काम अगाडि बढाएका छौँ। इटहरीको बृहत्तर विकासको लागि आउटर रिङ रोड, बाहिरी चक्रपथ निर्माणको लागि शहरी विकास मन्त्रालयले यही वर्षदेखि डिपिआरको काम थालेको छ। एक आधुनिक सुविधा सम्पन्न प्रशासनिक भवन इटहरी उपमहानगरपालिकालाई आवश्यक छ। अहिले रहेको यो कार्यालय परिसरलाई समेत यो बिजनेस कम्प्लेक्स निर्माणका लागि समेत हामीले परामर्शदात्री संस्था नियुक्त गरिसकेका छौँ। त यस्ता अनेकौँ इटहरीको गौरवपूर्ण योजनाहरू हामीले अगाडि बढाउनु पर्नेछ। हामी निर्वाचित जनप्रतिनिधि, यहाँका उद्यमी व्यवसायी, सङ्घ संस्था, नागरिक समाज, आम जनसमुदाय सबै हातमालो गरेर इटहरीको विकास निर्माण, इटहरीको समृद्धिको लागि एकजुट भएर अगाडि बढ्नु आवश्यक छ। एउटा सहर निर्माणका लागि भौतिक विकास मात्रै होइन, साहित्यिक, साङ्गीतिक, कला, औद्योगिक तथा व्यापारिक क्षेत्रको पनि समान विकास हुनुपर्ने एउटा नमुना उदाहरण हो इटहरी। राजमार्गले बनाएको सहर इटहरीको विकासमा सडकको जति ठूलो भूमिका छ, यहाँका नागरिकको क्षमता, पसिना र मेहनतको पनि त्यति नै धेरै योगदान छ। यो ठाउँका लागि यहाँका आदिवासी थारूहरूदेखि लक्जमबर्गका नागरिक जोन पलसम्मको योगदान उल्लेख्य छ। इटहरीलाई माया गर्ने यी सबै नगरवासी र व्यक्तित्वहरूले नयाँ पुस्ताका लागि कार्यभार छाडेर गएका छन्। वरपरका धेरै नगरहरूलाई उछिनेर महानगर हुँदै प्रदेशको राजधानी दाबी गर्ने मार्गमा रहेको इटहरीका लागि यो नयाँ अध्यायको सुरुवात हो।